आदरणीय दर्शक, नमस्कार। म पुण्य प्रसाद प्रसाई। अहिले नेपालमा एमसिसी र इन्डो पेसिफिक अमेरिकी रणनीतिको बारेमा खुबै चर्चा छ। वास्तवमा यो इन्डो पेसिफिक रणनीति के हो, इन्डो पेसिफिक स्ट्राटेजी के हो, यसको बारेमा आज म विस्तृत रूपमा बताउन गइरहेको छु। 21औं शताब्दीको उदयसँगै अमेरिकाको प्रतिद्वन्दी र प्रतिस्पर्धीको रूपमा देखा परेको चीनलाई अल्मल्याउने र रोक्ने लक्ष्यका साथ अमेरिकाले सन् 2011देखि इन्डो पेसिफिक रणनीति, इन्डो पेसिफिक अलायन्स जस्तो रणनीतिक अवधारणा अघि सारेको हो भन्ने धेरैको मान्यता छ। आफ्नो इन्डो पेसिफिक रणनीतिलाई कार्यान्वयन गर्नका निम्ति अमेरिकाले हिन्द महासागर र प्रशान्त महासागरका आसपासका क्षेत्रलाई समेटेर अमेरिकाले निर्माण गर्न चाहेको सामरिक रणनीतिक दृष्टिले निकै महत्त्वपूर्ण मानिएको इन्डो पेसिफिक अलायन्सको प्रस्ताव अघि सारेको छ। रणनीतिक महत्त्वको इन्डो पेसिफिक अलायन्सबारे इन्डो पेसिफिक क्षेत्रका देशहरूबीच हलचल पैदा गरिरहेको छ, किनभने इन्डो पेसिफिक क्षेत्रमा संसारका ठुला सैनिक शक्ति भएका 10 मध्ये 7 देशहरू रहेका छन्। ती 7 मध्ये 6वटा देशहरू आणविक शक्ति सम्पन्न देशहरू हुन्। अमेरिकी प्रतिवेदन अनुसार मुस्लिमको सबैभन्दा ठुलो जनसङ्ख्या रहेको यस क्षेत्रमा 2000 भन्दा बढी अमेरिकी लडाकु विमानहरू र जलसैन्य प्रयोजनका लागि 200 पानी जहाजहरू रहेका छन्। उसले कुल 3,70,000 सेना यस क्षेत्रमा अहिले तैनात गरिरहेको छ। सामरिक दृष्टिले हेर्ने हो भने यो उसको लागि अत्यन्तै महत्त्वपूर्ण रहेको त छ नै, साथै आर्थिक तथा व्यापारिक दृष्टिकोणले पनि एसिया अमेरिकाको निम्ति अति नै महत्त्वपूर्ण रहँदै आएको छ। एसिया प्रशान्त क्षेत्रमा अमेरिकाको व्यापार 23 खरब डलर छ भने यस क्षेत्रमा उसको प्रत्यक्ष वैदेशिक लगानी 13 खरब डलर छ। यस अवस्थामा अमेरिकाले अघि सारेको गठबन्धन निर्माणको प्रस्तावले यस क्षेत्रको मात्र नभई विश्वकै राजनैतिक, आर्थिक र सामरिक शक्ति सन्तुलनमा ठुलो प्रभाव पार्ने र परिवर्तन ल्याउने देखिएको हुँदा इन्डो पेसिफिक क्षेत्रका बारेमा संक्षिप्त जानकारी हासिल गर्नु अति नै महत्त्वपूर्ण देखिन्छ। हिन्द महासागर र प्रशान्त महासागर आसपासको क्षेत्रलाई आम रूपमा इन्डो पेसिफिक क्षेत्र भन्ने गरिन्छ। अमेरिका सहित यस क्षेत्रमा दक्षिण एसियादेखि दक्षिण पूर्वी एसिया र प्रशान्त महासागरका पश्चिमी किनारका देशहरू पर्ने हुँदा अमेरिकाले यस क्षेत्रलाई भूराजनीतिक तथा राजनीतिक दृष्टिले उच्च प्राथमिकतामा राखेको पाइन्छ। हिन्द प्रशान्त क्षेत्रमा 24वटा देशहरू रहेका छन्। अस्ट्रेलिया, बङ्गलादेश, भुटान, ब्रुनाई, कम्बोडिया, फिजी, इन्डोनेसिया, जापान, लाओस, भारत, मलेसिया, मालदिभ्स, म्यानमार, नेपाल, न्युजिल्यान्ड, पपुवा न्युगिनी, फिलिपिन्स, सिङ्गापुर, श्रीलङ्का, ताइवान, थाइल्यान्ड, पूर्वी टिमोर, अमेरिका र भियतनाम। अमेरिकाले यसरी हिन्द महासागर र प्रशान्त महासागरको किनार र त्यसका आसपासका क्षेत्रहरूलाई समेटेर आफ्नो नेतृत्वमा गठन गर्न लागेको हिन्द प्रशान्त गठबन्धनलाई चीन र रुसले आफूहरू विरुद्ध अमेरिकाको एउटा नयाँ षड्यन्त्रको रूपमा अर्थ्याएका छन्। विश्वको करिब 22%, 2.8 बिलियन हेक्टर भूक्षेत्र ओगटेको यस क्षेत्रको आर्थिक तथा सामरिक रणनीतिक महत्त्व निकै नै रहेको छ। इन्डो पेसिफिक अलायन्सको निशानामा के चीन रहेको छ त? अमेरिकाको प्रत्यक्ष नेतृत्व रहेको र युरोप केन्द्रित सैनिक गठबन्धन नाटो बाहेक शीत युद्धकै समयमा सोभियत सङ्घ र चीनलाई घेरा हालेर साम्यवादी क्रान्तिको प्रसारलाई रोक्ने उद्देश्यले अमेरिकाले आफ्नो नियन्त्रणमा रहने गरी स्थापना गरेको सिटो र सेन्टो जस्ता सङ्गठनहरू अहिले प्रभावहीन मात्र देखिएका छैनन्, बरु ती सङ्गठनहरूमा आबद्ध देशहरूमा रुसी र चिनिया प्रभाव बढ्दै आउनुका साथै ती देशहरूको रोजाइ चीन र रुस पर्न थालेका छन्। यस्तो अवस्था एकातिर आपसमा प्रतिस्पर्धी रहेर पनि अमेरिकाको सामु चौतर्फी चुनौती खडा गरिरहेको भारत र चीनलाई फुटाउन अमेरिकाले प्रयास गरिरहेको छ भने अर्कोतिर अमेरिकाकै नियन्त्रण र निर्देशनबाट बाहिर निस्किएर शक्ति राष्ट्रको हैसियत बनाउने प्रयास गरिरहेको जापान चीनसँग नजिकिएर बहुआयामिक सम्बन्धको विकास गर्न थाल्नुले अमेरिकालाई बेचैन तुल्याएको छ। अर्थात् भोलि गएर चीन, जापान र भारतसँग पनि मिल्ला कि भन्ने त्रास अमेरिकालाई रहेको छ। यसैले पूर्वी एसियाबाट दक्षिण एसिया हुँदै युरोप र अफ्रिकासम्म आफ्नो प्रभाव विस्तार गर्ने सपना देखिरहेको चीनलाई निराश बनाउन र चीन र भारत बीचको सहकार्यको लम्बिँदै आएको श्रृङ्खलालाई टुक्र्याउनको निम्ति अमेरिकाले रामबाणको रूपमा इन्डो पेसिफिक अलायन्स निर्माणलाई यति बेला प्राथमिकतामा राखेको छ। अर्थात् यो भारत र चीन, जापान र चीनलाई फुटाउने एउटा रणनीतिको रूपमा अमेरिकाले अघि सारेको धेरैको मान्यता छ। वन बेल्ट वन रोड OBOR रणनीति मार्फत चीनले आफ्नो
योजनालाई जसरी दक्षिण एसियामा केन्द्रित गर्न चाहिरहेको छ, अमेरिकाले पनि आफ्नो इन्डो पेसिफिक अलायन्सलाई दक्षिण एसियामै केन्द्रित गर्न चाहिरहेको देखिन्छ। वास्तवमा अमेरिका इन्डो पेसिफिक अलायन्स मार्फत चीनलाई तर्साएर अघि बढ्नबाट रोक्न चाहन्छ। अर्थात् ऊ यतैतिर चीनलाई अल्मल्याएर युरोप र अस्ट्रेलियासम्म र अरू देशहरूमा पुग्नबाट रोक्ने पनि उसको नियत देखिन्छ। वास्तवमा अमेरिका इन्डो पेसिफिक अलायन्स मार्फत चीनलाई जसरी पनि रोक्न र तर्साएर अघि बढ्न चाहन्छ भने चीन आर्थिक तथा पूर्वाधार विकासको नाममा OBOR मार्फत आफ्नो पक्षमा क्षेत्रीय तथा महादेशीय शक्ति सन्तुलन कायम गर्न चाहन्छ। वास्तवमा 658 मिलियन जनसङ्ख्या भएको दक्षिण पूर्वी एसिया निकै ठुलो उपभोक्ता भएको बजार पनि हो। सन् 2017मा चीनले अमेरिकी डलर 279 बिलियनको वस्तु यस क्षेत्रमा निर्यात गरेको थियो। दक्षिण पूर्वी एसियाली क्षेत्रमा ठुलो लगानीकर्ता भएको चीनले सन् 2013 देखि सन् 2016 को अवधिमा वार्षिक रूपमा अमेरिकी डलर 60 बिलियन लगानी गरिरहेको थियो। एसिया प्रशान्त क्षेत्र इन्डो पेसिफिक रिजनको 16 देशहरू चीनको बीचमा क्षेत्रीय बृहत आर्थिक साझेदारीको निम्ति खुला व्यापार सम्झौता भएको छ। यसले एसिया प्रशान्त क्षेत्रमा चीनको प्रवेशलाई सहज र प्रभावकारी हुन सजिलो भएको छ। यस क्षेत्रमा आफ्नो बेल्ट एन्ड रोड इनिसिएटिभ परियोजना अन्तर्गत पूर्वाधार विकासको निम्ति लगानी गरिरहेको चीनले थाइल्यान्ड, लाओस, कम्बोडियालाई इन्डोनेसियासँग जोड्नको निम्ति तीव्र गतिमा जाकार्ता बाङडुङ रेलमार्ग निर्माण गरिरहेको छ। दक्षिण पूर्वी एसियाली देशहरूसँग चीनको सम्बन्ध सुधार हुनु, ती देशहरूबीच चीनबीच आपसी सम्बन्ध घनिष्ठ हुँदै आउनु, दक्षिण अमेरिकी राष्ट्रहरूसँग रुस र चीनको आर्थिक तथा प्राविधिक सम्बन्ध बलियो हुँदै आउनु, युरोपमा रुसको प्रभाव पुनर्जीवित हुँदै आउनु, अफ्रिकी देशहरूमा चीन र रुसको आर्थिक लगायतका बहुआयामिक सम्बन्धहरू कसिलो बन्दै आउनु, मध्य पूर्वमा रुस, चीन र भारतको त्रिकोणात्मक सम्बन्ध सुदृढ हुँदै आउनु, विगतदेखि नै अमेरिकाको कमजोर प्रभाव रहेको दक्षिण एसियाली क्षेत्रमा चीन र भारत बीच बढ्दै गएको सहकार्य र चीनको रणनीतिक फैलावट तथा सुदूर पूर्वका अस्ट्रेलिया र जापान जस्ता देशहरूले पनि अमेरिकासँगको आर्थिक तथा सामरिक सहकार्यप्रति कम महत्त्व दर्शाउँदै आउनु लगायतका कारणहरूले अमेरिकाको नेतृत्वमा रहेको एक ध्रुवीय विश्व व्यवस्था विकसित भएर बहुध्रुवीय विश्व व्यवस्थाको उदय भइसकेको देखिन्छ। यो अवस्था सिर्जना हुनको मुख्य कारण अमेरिकाको खस्कदो आर्थिक तथा सामरिक हैसियत हो। यस अवस्थालाई सुधार गरेर पुनः शक्तिशाली रूप धारणा गरेको देखाउनका निम्ति आणविक अप्रसार र कटौती सम्बन्धीका सम्झौताहरूबाट एकाएक अलग भएको घोषणा गर्दै अमेरिका पुनः उच्च क्षमताको आणविक हतियारको निर्माण र परीक्षणमा लिप्त हुन पुग्नुले पनि अमेरिकाको हताश मानसिकतालाई प्रकाश पारिरहेका छन्। अमेरिकाको यस्तो गतिविधिले के कुरा स्पष्ट सङ्केत गरिरहेको छ भने अमेरिका शस्त्रास्त्र उत्पादनलाई तीव्रता दिँदै क्षेत्रीय तथा महादेशीय युद्धको निम्ति वातावरण तयार पार्नमा व्यस्त रहेको देखिन्छ। किनभने अमेरिकाले आफ्नो खस्कँदो आर्थिक हैसियतलाई सुधार्नको निम्ति युद्ध व्यापारलाई तीव्रतापूर्वक अघि बढाउनु पर्ने आवश्यकता महसुस गरिरहेको छ। वास्तवमा युद्धको व्यापार नगरिकन उसलाई अमेरिकालाई शक्तिशाली बनाइरहन पनि गाह्रो छ। वस्तुतः व्यापारको निरन्तर घाटा बेहोर्दै आएको अमेरिकाको निम्ति अब व्यापक मात्रामा महँगो मूल्यमा हात हतियार र क्षेप्यास्त्रहरूको बिक्रीबाट मात्रै धेरै नाफा कमाउन सकिन्छ भन्ने विश्वास बिउतिएको छ। युद्ध व्यापार फस्टाउनका निम्ति संसारमा अमेरिकाको रुचि अनुसारको ठुला ठुला युद्ध भइरहनु आवश्यक छ। किनभने युद्ध व्यापारको निम्ति बजार भनेकै युद्ध हो र दुई देश बीचमा डिस्प्युट विवाद र युद्ध हुनु उसको अति भरपर्दो व्यापार हो। जस्तो चीन र जापान बीच एकअर्का बीच सधैँ त्रास रहिरहनु अमेरिकाको लागि सधैँ फाइदाजनक छ भने त्यस्तै उत्तर कोरिया र दक्षिण कोरियालाई सधैँ घेरामा हालेर डर देखाइरहनु, एकअर्काप्रति डर देखाउनु उसको अर्को रणनीति हो। त्यस्तै उसले मुस्लिम कन्ट्रीहरू इरान र साउदी अरबहरूलाई पनि एकअर्का बीच वैमनस्यता सिर्जना गरेको छ भने यता चीन र भारतलाई वैमनस्यता सिर्जना गर्न पनि अमेरिका लागि नै रहेको छ। यसो हेर्दाखेरि ऊ संसारभरि एउटा डर र त्रास देखाएर आफ्ना हतियारहरूको व्यापार गर्न चाहन्छ। चीनले अघि सारेको वन बेल्ट वन रोड योजनालाई प्रतिघात काउन्टर गर्नका निम्ति अघि सारिएको इन्डो पेसिफिक गठबन्धनको योजना अमेरिकाले चाहे जसरी कार्यान्वयनमा आएमा दक्षिण एसिया र दक्षिण पूर्वी एसियामा मात्र होइन युरोप र अफ्रिकी भूमिसम्म पनि नयाँ किसिमको तनाव र द्वन्द्वको अवस्था सिर्जना हुन पुग्नेछ। किनभने अमेरिका इन्डो पेसिफिक अलायन्सको चरित्र र उद्देश्य नाटो सङ्गठनको जस्तै बनाउन चाहन्छ। भौतिक बल प्रयोग गरी जसरी अमेरिकाले नाटो मार्फत मध्य पूर्वमा आफ्नो नियन्त्रण कायम राखेको छ त्यसै गरी मनोवैज्ञानिक त्रास पैदा गराएर युरोपलाई आफ्नो प्रभावमा राखिरहेको छ। यसै गरी इन्डो पेसिफिक अलायन्स निर्माण गर्नुको अमेरिकी उद्देश्य हिन्द प्रशान्त क्षेत्र इन्डो पेसिफिक रिजनमा
बढ्दो चिनिया रणनीति तथा आर्थिक प्रभावको प्रतिसन्तुलन कायम गर्नु। यसैले इन्डो पेसिफिक अलायन्स मार्फत अमेरिका चीन सामु भौतिक शक्तिको प्रदर्शन गर्दै इन्डो पेसिफिक क्षेत्रबाट फिर्ता पठाउन र रुसलाई पनि यथास्थानमा खुम्चिएर बस्न दबाव सिर्जना गर्न चाहन्छ। यही चाहना अनुरूप अमेरिकाले सन् 2018 को अगस्त 4 मा राष्ट्रिय सुरक्षा रणनीति अनुसार हिन्द प्रशान्त क्षेत्र इन्डो पेसिफिकको देशसँग रक्षा सहकार्यको लागि करिब $30 करोड छुट्याएको छ। उसले $19 करोड 5 लाख यस क्षेत्रका सेनालाई अनुदान दिने तथा $85 लाख लागु पदार्थ विरुद्ध कानुन कार्यान्वयनका लागि छुट्याएको छ। सुरक्षा सहायता अन्तर्गत नेपाल, बङ्गलादेश, इन्डोनेसिया, मङ्गोलिया, पेसिफिक आइल्यान्ड, फिलिपिन्स, श्रीलङ्का र भियतनाममा सञ्चालित परियोजनामा लगानी गर्ने अमेरिकी नीति देखिन्छ। चीनले पनि आफूले अघि सारेको OBOR रणनीतिलाई आर्थिक तथा व्यापारिक उद्देश्यले अभिप्रेरित गरिरहेको बताउँदै आएको छ। वास्तवमा अमेरिका र चीनले BRI र इन्डो पेसिफिक जे भने पनि यिनीहरूको यो व्यापारिक रणनीति नै हो, यसमा कुनै दुई मत छैन। त्यसकारण उनीहरू आफ्नो व्यापारलाई सुरक्षित संरक्षित गर्न चाहन्छन्, यसको प्रवर्धन गर्न चाहन्छन्। यो वास्तविकता हो र अमेरिका अझ यो क्षेत्रमा जुन उसको खरबको व्यापार छ त्यसलाई ऊ सुरक्षित राख्न चाहनु यो अनौठो कुरा पनि भएन र यस अन्तर्गत उसले यहाँका शक्ति राष्ट्रहरूबाट साना राष्ट्रहरूलाई पनि शक्ति सम्पन्न बनाउन चाहिरहेको जस्तो पनि देखिन्छ। यो इन्डो पेसिफिक रणनीतिले बङ्गलादेश, नेपाल, श्रीलङ्का, भियतनाम, लाओस जस्ता यी जुन कन्ट्रीहरूमा यसले यो सुरु गरेको छ उसले यहाँ रणनीतिक रूपमा यहाँको आर्मीलाई पनि सशक्त बनाउन खोजिरहेको देखिन्छ ताकि भोलि यो उसको पक्षमा प्रयोग गर्न सकियोस्। जस्तो कि अहिले भारत नेपालको आर्मीलाई सशक्त भएको देख्न चाहँदैन, हेर्न चाहँदैन, तथापि यसमा चीनको कुनै पनि आपत्ति छैन। अब अमेरिकाले नेपालको सेनालाई रणनीतिक महत्त्वको कुनै सहयोग गर्ने भयो भने अर्थात् सैनिक सहयोग गर्ने भयो भने ठुलो खालको सैनिक सहयोग गर्ने भयो भने यो भारतीयहरूलाई रुचिकर कुरा हुन सक्दैन। जस्तो अहिले MCCमा जुन भारतले विरोध गरिरहेको छ, भारतले विरोध गर्नको लागि यहाँका मानिसहरूलाई उचालिरहेको छ, यसमा चीनको उति साह्रो चासो छैन किनभने यी चीनका लागि झिना मसिना कुरा हुन् र यहाँ आर्मी आइहाल्ने कुनै पनि कुरा चीनले महसुस गर्दैन। अमेरिकन आर्मी आउँछ भन्ने विश्वास चीनलाई छैन र त्यससँग ट्याकल गर्न चीनसँग क्षमता पनि छ। तथापि यो मुद्दा किन यसरी उचालिएको छ जबकि यो सम्झौता श्रीलङ्कामा पनि भएको थियो र श्रीलङ्कामा सम्झौता भइसकेपछि अहिले श्रीलङ्कामा पनि यसरी नै विवाद झिकियो, तथापि यो श्रीलङ्काले लागू गर्ने भएको जस्तो देखिन्छ। यता अहिले नेपालमा पनि यही अवस्था सिर्जना गरिएको छ। यसको मतलब भारत योबाट खतरा महसुस गरिरहेको छ भन्ने देखिन्छ र भारतले श्रीलङ्काको विषयमा त स्पष्ट नै भनिरहेको छ यो भारतको लागि एकदम खतरापूर्ण छ, भारतको सुरक्षामा खतरा छ भनेर उसले त्यहाँको MCCको विरोध गरिरहेको छ। भने यहाँ विरोध गर्ने पनि भारतीय चाल छ तर यो देखिएको छैन, भारत अगाडि देखिएको छैन, चीनले विरोध गर्न लागेको हो जस्तो देखिएको छ। तथापि यो के हो भविष्यले देखाउँदै जानेछ, भविष्यमा देखिँदै जानेछ। तथापि जुन अहिले नेकपाले चीन घेर्ने अमेरिकी नीति भनेर आफ्नो प्रस्ताव ल्याएको छ त्यो भनेको यो सम्पूर्ण रूपमा चीनको पक्षमा ढल्किनु जस्तो अर्थात् संलग्न हुनु जस्तो। त्यसकारण हामी असंलग्न नै भइरहनुपर्छ र असंलग्न परराष्ट्र नीति हाम्रो रहनुपर्छ र हामीले पाउने सुविधाहरू, हामीले पाउने अनुदानहरू, हामीले जुन फाइदा लिन सक्छौँ त्यो हामीले फाइदा लिनुपर्छ तर हामीले बचेर बीचको बाटोबाट काम गर्नुपर्छ। यो रणनीति पहिल्याएको खण्डमा नेपालको यो हिमाली अधिराज्यको स्वतन्त्रता जुगान्तरसम्म रहिरहनेछ। एक पक्षको विरोध र अर्को पक्षको समर्थन गरिरहँदाखेरि, ठुला शक्ति राष्ट्रहरूको समर्थन र विरोधमा उभिरहँदाखेरि यी कुराहरूमा पनि नेपाल सरकारले ध्यान दिन आवश्यक छ। म सबै साथीहरूलाई, देशका सम्पूर्ण जनताहरूलाई, देश बाहिर देशभित्र जो बसिरहनु भएको छ म अनुरोध गर्न चाहन्छु हरेक नेपाली अब सचेत हुन जरुरी छ। त्यसैले हामी यो सचेतताको अभियानलाई देशव्यापी रूपमा लिए अगाडि बढ्न चाहन्छौँ र यसलाई देशका जनजनमा पुर्याउनको लागि तपाईँको पनि सहयोग चाहिन्छ। तपाईँ पनि यो अभियानमा जोडिन चाहनुहुन्छ भने हामीसँग सम्पर्क गर्नुहोस्। तपाईँ कमेन्टमा म सचेत नेपाली लेख्नुहोस् र जसले म सचेत नेपाली लेख्नु भएको हुन्छ हामी ती व्यक्तिहरूलाई कुनै न कुनै रूपमा फेरि सम्पर्क गर्नेछौँ र हाम्रा अगाडिका कार्यक्रमहरूको बारेमा यहाँहरूलाई बताउँदै जानेछौँ। धन्यवाद। म सचेत नेपाली।